यो यस्तो जादुको छडी हो जसलाई घुमाउन साथ विकासको मूल फुट्छ। यो पिसी सरकारले जस्तो जादुको छडी चलाउनु पर्छ भनेर जजले भनिरहेका छन्। अथवा अर्का थरी मान्छे होइन, यो महिषासुर हो, यो एकदमै खतरनाक छ, यो आउने बित्तिकै वार अमेरिकी सेना आइहाल्छ, नेपालमा 10 रेक्टर स्केलको भूकम्प आउँछ भनेर नेपालमा अमेरिका बीचको डिप्लोमेटिक रिलेसनमै हर्डल पार्ने गरी कतिपयले मुभ पनि गरिरहेका छन्। सायद यो मुन्द्रेको कमेडी क्लब हो कि भन्ठान्ने मान्छेहरूले पनि यसको विरोध गरिरहेका छन्। अब सम्मान्य सभामुखज्यूले अहिले 17 गतेसम्मको लागि सदन स्थगन गर्नुभएको छ। अब 17 गतेपछि सदनको संसदको हो यो 15 गतेभित्र भोटिङ प्रोसेस गरेर यसलाई एकदमै 2/3ले अनुमोदन गर्नुपर्ने हुन्छ। यो लडतरको कुरा होइन। त्यसकारणले गर्दाखेरि जब संसद नै 15 गते बस्दैन भने अब टेबलै हुँदैन भने कहाँबाट पास फेल हुने कुरो? यो न पास हुन्छ न फेल हुन्छ। यो फेल भयो भनेर तपाईँले बुझे हुन्छ एक हिसाबले भन्दाखेरि। र यो घातक बुँदाहरू, राष्ट्र विरोधी बुँदाहरू नहटेसम्म यो टेबलै हुँदैन। एमसीसी का घातक बुँदाहरू एमेन्डमेन्ट नभएसम्म, त्यसलाई खारेज नगरेसम्म एमसीसी टेबल गर्नु हुँदैन भन्ने पक्षमा छौँ। हाम्रो रणनीतिक विजय भएको छ। अर्थात् एमसीसी टेबल नहुने भयो 15 गतेभित्र, यो तुइने भयो भन्ने बित्तिकै यो देशभक्त समाजवादी सरकार, देशभक्त समाजवादी नेकपाले यो राम्रो काम गर्यो भन्ने कुराको जस दिनको निम्ति र खुसियाली सेयर गर्नको निम्ति सबैलाई हामी स्वागत गर्छौँ। आउनुहोस् माइतीघर मण्डलामा आउनुहोस्, 11-12 बजीतिर हामी त्यहाँ भेला हौँ र हामीले खुसियालीको सुपारी दिने, निम्तो दिने, चुले निम्तो दिने, ट्रेलर देखाउने। यसको मतलब के हो भने ट्रेलर सम्पूर्ण खुसियाली चाहिँ 17 गते वा 16 गते मनाउला। अहिलेको लागि चुले निम्तो दिन भोलि त्यहाँ हामी पुग्दैछौँ, आइदिनु होला। खुसियाली एकदम। नरनाथ गौतम अगाडि बडो यहाँ तपाईँ नरनाथ भन्नाले हाम्रो पिएचडी स्कलर पुण्यजी पनि हुनुहुन्छ, दिपेन्द्र कणेलज्यू पनि हुन्छ, काजी विजय बस्नेज्यू पनि हुन्छ, नेपाली काङ्ग्रेस विभिन्न साथीहरू पनि आउँदै हुन्छ। भोलि चाहिँ हाम्रो रमझम ढोल बजाएर हामी भोलि रमाइलो गर्दैछौँ। ढोलै बज्ने भयो एकदम, बैशाखी पनि बज्छ, ढोल पनि बज्छ। यहाँ म भन्न चाहन्छु आम दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्। ट्रेलर चाहिँ हिट होला कि फ्लप होला? पुण्यजी स्वागत छ यहाँलाई इन्द्रेणी। धेरै धेरै धन्यवाद इन्द्रेणी खबर र सन्दीपजी तपाईँलाई पनि आरामै हुनुहुन्छ? ठिक छु। यो नेकपा भित्र चाहिँ एकदमै रस्साकसी चलिरहेको छ नि यो एमसीसी को विषयलाई लिएर। जसरी बहस भइरहेको छ, प्रतिपक्ष प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि छिटो यसलाई पारित गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ नेकपा भित्रै पनि चाहिँ यसलाई लिएर जुन गुट उपगुट जस्तै देखिएको छ, पक्ष विपक्षमा जुन कुराहरू बाहिर आइरहँदा जुन सतहमै देखिएको छ नि, अब नेकपाले एमसीसी चाहिँ यो संसदबाट अनुमोदन गर्ने लागेको अवस्था, अन्तिम अवस्था हो। एउटा जीवन्त लोकतान्त्रिक र समाजवाद ओरिएन्टेड पार्टीमा वाद विवाद संवाद हुनु, डिस्कस हुनु, थेसिस सिन्थेसिस एन्टिथेसिस हुनु स्वाभाविक हो। त्यसकारणले गर्दाखेरि काम कारबाहीमा एकरूपता अनि विचारमा विभिन्नता भन्ने यो स्वाभाविक हो, लोकतन्त्रको एउटा ब्युटी नै हो। त्यसकारण जहाँसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय हो, मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई टेबल गर्ने कि नगर्ने भन्ने विषयमा अहिले नेकपामा वैचारिक डिस्कोर्स हुनुलाई मैले अस्वाभाविक ठान्दिनँ। त्यसैको लागि सचिवालयभित्र हिजो छलफल भयो, आज स्ट्यान्डिङ कमिटीमा पनि त्यसको विषयमा डिबेट भइरहेको छ। काफी हदसम्म सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, अरू डिग्निफाइड लिडरहरू र जनताको भावना र मर्मलाई कायम राखेर कसरी अगाडि बढ्ने भन्ने विषयमा अहिले डिबेट भइरहेको छ। तर हाम्रो दृढ विश्वास के हो भने एमसीसी का घातक बुँदाहरू नहटाइकन कतिपयले भनिरहेका छन् कमा फुल स्टप चेन्ज नगरिकन जस्ताको तस्तै बाइबल गीता कुरान पुराण जस्तै यसलाई स्वीकार गर्नुपर्छ भनेर कतिपयले घातक कुरा गरिरहेका छन्। यो यस्तो जादुको छडी हो जसलाई घुमाउन साथ विकासको मूल फुट्छ। यो पिसी सरकारले जस्तो जादुको छडी चलाउनु पर्छ भनेर जजले भनिरहेका छन्। अथवा अर्का थरी मान्छे होइन, यो महिषासुर हो, यो एकदमै खतरनाक छ, यो आउने बित्तिकै वार अमेरिकी सेना आइहाल्छ, नेपालमा 10 रेक्टर स्केलको भूकम्प आउँछ भनेर नेपालमा अमेरिका बीचको डिप्लोमेटिक रिलेसनमै हर्डल पार्ने गरी कतिपयले मुभ पनि गरिरहेका छन्। एमसीसी जे हो त्यो रूपमा बुझ्नको निम्ति म सबैलाई आह्वान अपिल गर्दछु। एमसीसीलाई यसको फुल फर्म थाहा नभइकन सायद यो मुन्द्रेको कमेडी क्लब हो कि भन्ठान्ने मान्छेहरूले पनि यसको विरोध गरिरहेका छन्। म भन्छु बुझेर विरोध गर्नु होइन। मैले के भनेको छु भने यसभित्र भएका घातक बुँदाहरू कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैनन्, ती अस्वीकार्य छन्।
तर तपाईँले जब एउटा बाघको धारा नङ्ग्रा फाङ्लाङ फुङ्लौ पार्नुहुन्छ झिक्नुहुन्छ भने त्यो सर्कसको बाघ जस्तो हुन्छ, न्यार्र गर्छ तर तपाईँलाई आक्रमण गर्न सक्दैन। त्यसकारण हामीले सर्कसको बाघ जस्तो बन्नुपर्छ, यो पेपर टाइगर जस्तो हुनुपर्छ भनेका हौँ। र मेरो दृढ विश्वास के हो भने एमसीसी कुनै पनि हालतमा जस्ताको तस्तै टेबल पनि हुँदैन। पास फेलको कुरै छोड्नुहोस्, यो टेबलै हुँदैन संसदमा। त्यसको लक्षण तपाईँले देख्नुभयो मर्निङ सोज डे भने जस्तो। अब सम्मान्य सभामुखज्यूले अहिले 17 गतेसम्मको लागि सदन स्थगन गर्नुभएको छ। अब 17 गतेपछि सदनको संसदको हो यो 15 गतेभित्र भोटिङ प्रोसेस गरेर यसलाई एकदमै 2/3ले अनुमोदन गर्नुपर्ने हुन्छ। यो लडतरो कुरा होइन। त्यसकारणले गर्दाखेरि जब संसद नै 15 गते बस्दैन भने अब टेबलै हुँदैन भने कहाँबाट पास फेल हुने कुरो? यो न पास हुन्छ न फेल हुन्छ। यो फेल भयो भनेर तपाईँले बुझे हुन्छ एक हिसाबले भन्दाखेरि। र यो घातक बुँदाहरू, राष्ट्र विरोधी बुँदाहरू नहटेसम्म यो टेबलै हुँदैन, एकदम टेबलै हुँदैन। नेपाली जनताले जसरी विरोध गरिरहेका छन् एमसीसीको विरुद्धमा एक भएर अब विरोध गर्न आवश्यकता छैन। होइन, म त्यसो पनि भन्दिनँ। प्रजातान्त्रिक स्वतन्त्रता हो, तपाईँ प्रजातन्त्रको उपभोग गर्नुहोस्। तपाईँमा आफ्ना कुराहरू निर्वाध रूपमा राख्न सक्ने अधिकार छ। गैर हिंसात्मक तरिकाले विरोध प्रदर्शन गर्न पाउनु लोकतन्त्रको एउटा अभ्यास पनि हो। तर तपाईँ चाहिँ विरोध गर्नुहुन्न अब? होइन, मैले गरिरहेको छु। किनभने मैले त के भनेको छु भने फ्रम द भेरी बिगिनिङ, आजदेखि होइन, मैले 2008 मै आर्टिकल लेखेको छु प्रकाश साप्ताहिकमा। जब मिलेनियम च्यालेन्ज कर्पोरेसन 2004 मा इन्ट्रोड्युसिङ भएर 2005 मा यो मडागास्कर भन्ने देशबाट यसको लगानी सुरु भयो। अहिलेसम्म 49 देशमा यो इम्प्लिकेट गरिएको छ र जिबुटी, हन्डुरस लगायतका देशहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पनि हामीले हेरेका छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसनले अहिले जस्तो कुरा आइरहेको छ आइपिएससँग यसको सालनाल गाँसिएको छ कि छैन भन्दा कतिपय मान्छेले, इभन अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि यो मिलिट्री कन्सर्नसँग सम्बन्धित छैन भन्नुभएको छ। तर यसलाई ग्लोबल सेक्युरिटी पर्सपेक्टिभबाट हेर्नुपर्छ भनेर त कोलिन पावेल अमेरिकी फर्मर मिनिस्टरले नै भन्नुभएको छ। बिल क्लिन्टनको क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो उहाँ। 2019 मा पेन्टागनले निकालेको प्रकाशन गरेको सूचनामा बकैदा यो आइपिएससँग सम्बन्धित छ, इन्डो पेसिफिक स्ट्राटेजीसँग छ, यसको सालनाल जोडिएको छ, आन्द्रा गाँसिएको छ भनेर त्यहाँ लेखिएको छ। त्यसकारणले गर्दाखेरि कुनै पनि स्ट्राटेजिक प्लान एन्ड पोलिसीसँग सम्बन्धित असंलग्न परराष्ट्र नीति विरोधी, पञ्चशीलता विरोधी र मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई भाँजो हाल्न सक्ने मिलिट्री पोइन्ट अफ भ्यूबाट त्यसलाई अगाडि बढाइएको छ भने त्यो कुरालाई हामी स्वीकार्न सक्दैनौँ। र बेल्ट एन्ड रोड इनिसिएटिभको सौता भएर आएको, बीआरआईको सौता भएर आएको प्रोजेक्टलाई पनि नेपालले अनुमोदन गर्न सक्दैन। हामीले 2020 म तपाईँलाई भन्दैछु 2020 अस्ति भर्खर फेब्रुअरी 28 मा श्रीलङ्काका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री जो वान्स अपन अ टाइम लिबरेसन टाइगर्स अफ तमिल इलम लिट्टेको विद्रोह समन गरेका थिए महेन्द्र राजापाक्षेले जस्तै नो थ्याङ्क्स भन्न सक्नुपर्छ। हिजो हाम्रो परराष्ट्र मन्त्रीज्यूको डिप्लोमेसी बुझ्नुपर्छ। जस्तो कुनै पनि मान्छे केटा र केटी हेरिएको छ, दिपेन्द्रजीको पनि मैले ठाउँ ठाउँमा सुनेको छु, केटाले केटी हेर्न गयो, मलाई यो केटी मन परेन भन्दैन क्या, अहिले मलाई बिहा गर्न इच्छा छैन भनिदियो भने काम कुरो खत्तम। त्यसकारणले गर्दाखेरि डिप्लोमेसी भनेको ठाडो बोली हुँदैन, कुटनीतिमा एकदम घुमौरो पाराले व्यवहार गरिन्छ। अहिले तपाईँले देखिरहनु भएको छ नि त, यो सरकारले टेबल गरेको छैन, नेकपाले टेबल गरेको छैन, नेकपाभित्र काफी हदसम्म डिबेट भएको छ। 374 किलोमिटर भूभाग लिम्पियादुरा कालापानी लिपु लेक समेटेर महान ऐतिहासिक गौरवशाली नक्सा प्रस्तुत गर्ने यो देशभक्त समाजवादी सरकार, जसले त्यति मात्र होइन नागरिकता विधेयकमा एउटा राष्ट्रवादी स्ट्यान्ड राखेको छ र अङ्गीकृतहरूलाई नेपालमा ढिम्किन पनि दिनु हुँदैन, देशमा फिजीकरण सिक्किमीकरणबाट रोक्नको निम्ति एउटा मार्शल प्लान अगाडि बढाएको छ। यो सरकारले तपाईँ ढुक्काउनुहोस्, कुनै पनि हालतमा एमसीसी टेबल गर्दैन। जस्ताको तस्तै संसदबाट अनुमोदन भएर आयो भने म नेकपा नै छोड्छु नि भन्नुभयो है तपाईँ? मैले त्यसो भनेको छैन, किनभने म होइन, मैले त्यो गलत मिसइन्टरप्रिटेसन गरेको। म काल्पनिक कुरामा बहकिन्न। अनि अविवाहित केटीबाट बच्चा जन्मियो भने म के गर्छु भन्ने कुरो सोच्दिनँ, किनभने सुहागरात नमनाइकन त्यहाँ फर्टिलिटी हुँदैन। त्यसकारणले गर्दाखेरि म असम्भव काल्पनिक कुरामा बहकिन्न। न एमसीसी जस्ताको तस्तै टेबल हुन्छ,
न यो पास फेलको सवाल आउँछ न पुण्य गौतमले नेकपा छोड्नुपर्छ। म त नेकपाको र म नेपाली हुन र नेकपाको देशभक्त नेता कार्यकर्ता हुन कहिले पनि वञ्चित हुन्न। भनेपछि अब यो डिप्लोमेसीको जुन कुरा देखाउनु भयो प्रधानमन्त्री ओलीजीले भनेर भनिरहँदाखेरि चाहिँ अब यहाँ धेरै अभियन्ताहरू धेरै नेपाली जनताले चाहिँ सरकारको केपी शर्मा ओलीको विरोध गरिरहँदाखेरि चाहिँ अब तपाईँ चाहिँ के गर्नुहुन्छ? अब त्यो विरोधमा विगतमा सम्मिलित हुनुभएको थियो, तपाईँ विभिन्न अभियानमा पनि तपाईँ होमिनु भएको थियो, अब चाहिँ के हुन्छ तपाईँको पहल कदम कसरी चल्नुहुन्छ? म कसैको पनि विरोध कार्यक्रममा गएर संयुक्त मोर्चा बनाएको छैन। तपाईँ स्पष्ट होइन, म तपाईँलाई भन्न चाहन्छु सरिता गिरीकै कुरालाई पनि सबभन्दा बढी अफेन्सिभ गरेर हामीले 4-5 जना यो कोरोनाको कहरको बिचमा भिड नबढौँ भनेर अनसन सुरु गरेका। उहाँ नरनाथजी, बाबुरामजी, म अनि त्यसपछि हाम्रो मोहन विष्टजी लगायतका साथीभाइहरू मिलेर हामीले त्यो कार्यक्रम गऱ्यौँ। विभिन्न चरणमा तपाईँले देख्नुभयो। अर्को कुरा के भने एक दिन त्यहाँ बसिरहँदाखेरि उहाँहरूले एउटा राष्ट्रियताको विषयमा दरोखर अडान राख्नको निम्ति कहिलेकाहीँ के हुन्छ भने त्यहाँ आफ्नो भनाइहरू एक्सप्रेस गर्दा आफ्नो अडानमा गरिन्छ। म नेकपाको देशभक्त नेता कार्यकर्ता हुँ, त्यहाँभन्दा दायाँ बायाँ म ढिम्किने पल्टिने कुरै छैन। अब खुसियाली मनाउनुहुन्छ तपाईँ? अब यसो गर्छौँ, खुसियाली पनि मनाउने भन्ने कुरा यस्तो टेबल नहुने भइसकेपछि जब 15 गते यसमा भोटिङ हुँदैन भने डेट एक्सपायर औषधि कसरी पनि खाँदैन। त्यसकारण होइन, अब पानी झिमिँदैछ, खसीको भुत्वा भुत्लाउँदैन भन्ने कुरा निश्चित भइसकेपछि हामीले भोलि एउटा कार्यक्रमको आयोजना गर्दैछौँ। त्यो कार्यक्रममा हामीले के गर्छौँ भने कस्तो कार्यक्रम हो बताइदिनु न आज? होइन, दिपेन्द्र कणेलजी हुनुहुन्छ, विजय बस्नेतजी हुनुहुन्छ, नरनाथजी हुनुहुन्छ लगायतका साथीहरू सहित जो एमसिसीका घातक बुदाहरू एमेन्डमेन्ट नभएसम्म त्यसलाई खारेज नगरेसम्म एमसिसी टेबल गर्नु हुँदैन भन्ने पक्षमा छौँ। हाम्रो रणनीतिक विजय भएको छ, अर्थात् एमसिसी टेबल नहुने भयो 15 गतेभित्र, यो तुइने भयो भन्ने बित्तिकै यो देशभक्त समाजवादी सरकार, देशभक्त समाजवादी नेकपाले यो राम्रो काम गर्यो भन्ने कुराको जस दिनको निम्ति र खुसियाली सेयर गर्नको निम्ति सबैलाई हामी स्वागत गर्छौँ। आउनुहोस्, माइतीघर मण्डलामा आउनुहोस्, 11-12 बजीतिर हामी त्यहाँ भेला हौँ र हामीले खुसियालीको सुपारी दिने, निम्तो दिने, चुले निम्तो दिने, ट्रेलर देखाउने। यसको मतलब के हो भने ट्रेलर सम्पूर्ण खुसियाली चाहिँ 17 गते वा 16 गते मनाउला। अहिलेको लागि चुले निम्तो दिन भोलि त्यहाँ हामी पुग्दैछौँ, आइदिनु होला। नरनाथजी एकदम सही कुरा गर्नुभयो, जस्तो डाक्टर पुण्यको गौतमजीले राख्नुभयो यिनी कुराहरू। अब यो चाहिँ एमसिसीकै बारेमा धेरै परिचर्चा पनि गऱ्यौँ र मेरो पनि मान्यता त्यही नै हो। यो कुनै सत्तारूढ दलले ल्याएको पनि होइन एमसिसी, यो अन्य तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र सबभन्दा यसमा यो डिजाइन एमसिसी ल्याउनै पर्छ भनेर हात धोएर लाग्नुभएका पूर्व सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईज्यूको यो चाहिँ उहाँहरूको एजेन्डा हो। यो एजेन्डालाई चाहिँ किमार्थ 3 करोड जनताले यसलाई सहाय मान्दैन, यो हुँदा पनि हुन्न। 3 करोड जनता पनि यसमा एमसिसी पास हुनु हुँदैन भनेर चाहिँ उहाँहरू बारम्बार माइती मण्डलमा पनि आउनु भएको छ, साथ पनि दिनुभएको छ। एकदम जायज कुरा। अब मलाई लाग्छ नेकपा सरकारले यो टेबलमा पनि ल्याउँदैन, यो एमसिसी पास पनि हुँदैन। अब खुसियाली एकदम नरनाथ गौतम अगाडि बडो यहाँ तपाईँ नरनाथ भन्नाले हाम्रो पिएचडी स्कलर पुण्यजी पनि हुनुहुन्छ, दिपेन्द्र कणेलज्यू पनि हुनुहुन्छ, काजी विजय बस्नेतज्यू पनि हुन्छ, नेपाली काङ्ग्रेस विभिन्न साथीहरू पनि आउँदै हुन्छ। भोलि चाहिँ हाम्रो रमझम ढोल बजाएर हामी भोलि रमाइलो गर्दैछौँ। ढोलै बज्ने भयो, एकदम बैशाखी पनि बज्छ, ढोल पनि बज्छ। यहाँ म भन्न चाहन्छु आम ती दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस् भोलि माइती मण्डलमा आजैबाट चुले निम्तो है। कति बजे? ठ्याक्क उहाँले भनिहाल्नु समय 11:30-12 भित्र। र नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार भनेको अब बलियो हुन्छ, 3.5 करोड जनताको भावना बुझेर अगाडि बढ्छ। अब समृद्धि नेपाल सुखी नेपाल हुने भयो परिपक्व। पुण्यजी हजुर, अब जस्तो नरनाथजीले पनि भन्नुभयो होइन, तपाईँले पनि अघि भन्नुभयो भोलि त ट्रेलर मात्रै देखाउँछ, फिल्म कति गति भन्नुभयो? होइन, फिल्म नभनौँ, कास्टिङ वा ट्रेलर भोलि हुन्छ र यसको फुल फ्लेजमा खुसियाली मनाउने भनौँ न। एउटा यो ट्रेलर चाहिँ हिट होला कि फ्लप होला त? होइन, हामी त्यसको चिन्ता सरोकार गर्दैनौँ। हामी हिटको पछाडि पनि दौडिँदैनौँ, फ्लप भयौँ भन्दैमा मरिज जस्तो चाउरिँदैनौँ। सुखमा उत्पात चोरीफुरी गर्ने र दुःखमा मरिज जस्तो स्याप्पै चाउरिने चरित्र हाम्रो छैन।
र अर्को कुरो पनि म तपाईँलाई भन्छु, उहाँले ठिकै भन्नुभयो, यो 2015 मा डाक्टर बाबुराम भट्टराईको क्याबिनेट हुँदा त्यतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई नेपालमा भित्राउनको लागि त्यतिखेर तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुराकानी भएको थियो। अहिले पनि डोनाल्ड ट्रम्प नै छन्, फर्स्ट फेजमै डोनाल्ड ट्रम्पको कार्यकाल थियो त्यो बेलामा। र त्यसपछि शेरबहादुर देउबा 2017 मा सन् 2017 मा प्राइम मिनिस्टर हुँदा फाइनान्स मिनिस्टर हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की। तपाईँले भिजुअल पनि देखिरहनु भएको छ, युट्युबमा छ्यास्ती छ। उहाँ त्यहाँ गएर अमेरिकामा गएर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी हामी नेपालमा भित्राउँछौँ भनेर बकैदा सही छाप ठोकेर फड्के किनाराको साक्षी कस्ता राखेर तमसुक कागज गरेर नेपाल आउनुभयो। त्यसकारण यो सरकारको थाप्लोमा अथवा नेकपाको थाप्लोमा यो थोपर्नु बेकार छ। जहाँसम्म मलाई लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई मिलेनियम च्यालेन्ज अकाउन्टले होल्ड गर्दैछ, मैले खड्गजीको इन्टरभ्यू पनि हेरेको थिएँ, उहाँले पनि यसमा स्ट्रङ तर्क गर्नुभएको छैन। र अर्को कुरो डिप्लोमेसीमा के याद गर्नुपर्छ भने वी आर ट्राइङ टु पास मिलेनियम च्यालेन्ज कर्पोरेसन एज सुन एज पोसिबल भनेर हाम्रो फरेन मिनिस्टरले भन्नुभएको छ आफ्नो काउन्टर पार्ट अमेरिकी विदेश मन्त्री माइक पम्पियोसँग। यसको मतलब के हो भने अफकोर्स वी आर गोइङ टु पास भन्नु पर्थ्यो, हामी यसलाई पास गर्न गइरहेका छौँ भन्नु भएन नि त। हामी कोसिस गर्छौँ यसलाई पास गर्ने भन्ना साथ जस्तो असम्भव प्रस्ताव लिएर आयो भने पनि मान्छेले एकैचोटि डिनाइ गर्दैन, हामी कोसिस गरिरहेका छौँ भन्छ। यो फेरि थर्ड वर्ल्ड कन्ट्रीमा यस्ता भाषाहरू प्रयोग हुन्छ। यो कुरा हेनरी किसिन्जरले भए तत्काल बुद्धि, अब माइक पम्पियोले पनि बुझे होलान्। र यसको मतलब के हो भने स्योर हामी गर्छौँ, 100% आश्वस्त हुनुहोस् भनेको होइन। र सम्माननीय प्रधानमन्त्रीज्यूले भोकली अब आजको भोलि नै भन्नुभएको छैन र पार्टीभित्र काफी हदसम्म छलफल हुन्छ। र यो दिपेन्द्र कणेलज्यू, हाम्रो विजय बस्नेत सर, नरनाथजी लगायत हामी सबैले यो विषयमा एउटा शानदार किसिमको सुले निम्तो सहितको हामी भोलि सुपारी दिन्छौँ। तपाईँहरूसँग छलफल गरेर हामी अगाडि बढ्छौँ र फुल फ्लेजमा खुसियाली मनाउने भने चाहिँ 16 वा 17 गते हो। यहाँ दुवैजनाले यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै थ्याङ्क यू सो मच। तपाईँले पनि यो मौका दिनुभयो, यो मिडिया पनि एकदम रेपुटेड छ, तपाईँहरूको उन्नति प्रगतिको कामना गर्छु। थ्याङ्क यू सो मच। नेपाली काङ्ग्रेसले यो एमसिसी चाहिँ छिटोभन्दा छिटो पारित गर्नुपर्छ भनेर लागिरहेको छ, तपाईँ चाहिँ किन यो विरोध गरिरहनु भएको छ? होइन, यसमा म तपाईँकै सञ्चार मार्फतबाट के छ, एमसिसी चाहिँ म पनि लागू हुनुपर्छ भन्छु। किनभनेदेखि हाम्रो एउटा अविकसित देश, एउटा उत्तरतिर विशाल चीन छ हेर्नुहोस्, दक्षिणतिर भारत छ, विकासको निम्ति होइन यो एमसिसी लागू हुनु नै हुँदैन भन्ने पक्षमा चाहिँ होइन। तर म चाहिँ के भने यो एमसिसीमा भएका 4-5 वटा यो बुदाहरू चाहिँ यो हाम्रो नेपालको सार्वभौमिक सत्ता स्वाधीनताको निम्ति चाहिँ यो एउटा राष्ट्रघाती जस्तो बुदा छ। म चाहिँ त्यो बुदा संशोधन गरेर यो एमसिसी चाहिँ लागू गर्नुपर्छ भन्ने पक्षमा तपाईँको आपत्ति? मेरो चाहिँ बुदाहरूको चाहिँ आपत्ति छ। के कुन बुदामा? म तपाईँलाई तपाईँकै सञ्चार मार्फतबाट चाहिँ यो मैले यहाँ टिपेर पनि ल्याएको छु, मेरो यो मोबाइलमा छ। म के कुरो चाहिँ यो मेरो चाहिँ बुदाको चाहिँ जस्तै धारा 3 को दफा 3 को 8 कले परियोजनाको लेखापढी चाहिँ अमेरिकन कम्पनीले मात्र गर्नेछ भन्ने एउटा बुदा छ। हेर्नुहोस्, यो बुदा हामी सार्वभौमिक सम्पन्न राष्ट्र, हाम्रो देशमा महालेखा छ होइन। यदि अमेरिकाले मात्रै गर्न पाउने छ भनेपछि भोलि यसको ट्याक्सका कुराहरू आउँछ। यसमा हामीले अब तपाईँहरूलाई पनि थाहा छ, हामीले नै 13 मिलियन डलर त हामीले हाल्नुपर्छ। हामीले हालेको पैसाको हामीले लेखा परीक्षण गर्न नपाउने भने त यो एउटा एकदम आपत्तिजनक बुदा छ। अर्को कुरो, अब यसमा फेरि दफा 3 को धारा 3 को दफा 3(2)(च) मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार छ भन्छन्। यो भनेको के हो सर? यो भन्छ नि काहीँ नभएको जात्रा हाँडी गाउँमा नभए जात्रा हाम्रो गाउँमा भनेपछि यो एमसिसी लागू भएपछि यसको बौद्धिक सम्पत्ति भनेको हाम्रो देशमा चाहे भोलि खनिज पदार्थ होला, त्यहाँ केही चिज वन जङ्गलको कुरा होला, यो सम्पूर्ण अधिकार चाहिँ अमेरिकाको हुन्छ भनेपछि यस्तो बुदा पनि राखेर पास गर्ने मैले त्यसमा असहमति गरेको हो। अनि अर्को एउटा बुदा पनि म तपाईँलाई भन्छु, धारा 7 को दफा 7 क मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाँझेमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो भनेको के सर? राष्ट्रिय कानुन भनेको हाम्रो देशको संविधान हो। के यो एमसिसी भनेको हाम्रो देशको संविधानभन्दा पनि माथि हुन्छ? यसमा चाहिँ मेरो आपत्ति हो। यो देशमा सपोज भोलि त्यहाँ एमसिसी को काम कारबाही गर्दै जाँदा केही घटना घट्ला,
त्यहाँ हाम्रो नेपालको एउटा चाहे विशेष भन्नुहोस्, चाहे प्रहरी भन्नुहोस्, चाहे हाम्रो अदालत, केही चिज यसरी त्यहाँबाट जानु यसरी पाइँदैन। उसको स्वीकृति कानुनै उसको लागु हुन्छ भने हामी सार्वजनिक सत्ता सम्पन्न राष्ट्रमा यसरी उसको मात्रै कानुन लाग्छ भने यस्तो धारा राखेर चाहिँ मेरो चाहिँ असहमति हो। यदि यो बुधा असहमति यो संशोधन भयो भने लागू हुनुपर्छ भने म चाहिँ त्यो पक्षमा हो। तर मैले पाएको विशेष सूत्र अनुसार अब यो एउटा अमेरिकाको विदेश मन्त्रीज्यूले पनि भन्नुभएको थियो र हालसाल हाम्रो महामहिम अमेरिकी राजदूत रेन्डीज्यूले एउटा यसको टाइम दिनुभएको थियो। यो टाइम चाहिँ भनेको हाम्रो असार 16 गतेभित्र गर्नुभएको छ। अब यो असार 16 गते अब हाम्रो चाहिँ यो सभा हाम्रो हाउसबाट पास गराउनु पर्ने, तर हाम्रो स्पिकर सभामुखज्यूले हाम्रो 17 गतेसम्म प्रतिनिधि सभाको बैठकै स्थगित हाउस भित्र गरिरहेको छ र मलाई जहाँसम्म लाग्छ अब यो पास हुँदैन जस्तो लाग्छ। पास हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो यो भित्री हिसाबले। कसरी पास म यही विषयमा खुसियाली मनाएर हामी पछि एउटा सानो, म चाहिँ यसो विषयमा खुसियाली मनाएर सानो तपाईँलाई पनि हामी निम्ता गर्छौँ। एउटा सानो हामीले कार्यक्रम गर्न लागेको छौँ। त्यो कार्यक्रममा तपाईँलाई आज म एउटा चुले निम्तो गर्छु। त्यो कार्यक्रमको विषयमा चाहिँ केही यसरी जानकारी गर्छु। अब अहिले नै हामीले भनिहाल्नुहुन्छ, भनिहाल्दाखेरि हामी जानकारी गराउँछौँ। तर अब जसले एमसीसीको विषयमा विरोध गरिरहेका छन् नि, हजुर विरोध गर्न बन्द गरिदिए भयो, खुसियाली मनाउन थाले। अब खुसियाली मनाउन त थाले हुन्छ। तर त्यही पनि अहिले नै यति छिटो यो चाहिँ नबनाऊ। तर मैले पाएको सूचना अनुसार चाहिँ अब एमसीसी पास हुँदैन। यहाँलाई यो समय हस् त धन्यवाद। तपाईँलाई पनि तपाईँको सञ्चार मार्फतबाट मलाई मेरो 2 शब्द राख्नु दिनु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।